सदनदेखि सडकसम्म राजनैतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसंग यो कार्यक्रम आजको सन्दर्भ नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म दिपेश दहाल दर्शकवृन्द कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक आर्थिक राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं बागमती प्रदेशको मुख्यमन्त्री पदबाट डोरमणी पौडेलले राजीनामा दिएका छन् पौडेलले एमाले बागमती प्रदेश संसदीय दलको नेताबाट राजीनामा दिए लगत्तै बसेको अन्तिम क्याबिनेट बैठकपछि प्रदेश प्रमुख विष्णु प्रसाई समक्ष मुख्यमन्त्री पदबाट राजीनामा दिएका हुन् आज भएको संसदीय दलको बैठकमा उनले एमाले बागमती प्रदेश संसदीय दलको नेताबाट राजीनामा दिएपछि अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाउने गरी संसदीय दलको नेता चयन गरिएको हो सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरण गरेसँगै माधव पक्षले माधव नेपालको नेतृत्वमा नेकपा एमाले समाजवादी नयाँ दल दर्ता गरेपछि बागमती प्रदेशमा माधव पक्षको नेतृत्व गरिरहेकी अष्टलक्ष्मी साक्यलाई संसदीय दलको नेता बनाई मुख्यमन्त्री बनाउने रणनीतिमा एमाले छ मुख्यमन्त्रीबाट राजीनामा दिए पश्चात पौडेलले पद र प्रतिष्ठा भन्दा पनि पार्टी एकता कायम गर्नका लागि आफूले मुख्यमन्त्री पदबाट राजीनामा दिएको बताएका छन् यो राजीनामाको सन्दर्भमा तपाईँहरूलाई चासो राख्नु भएको छ मूलत के भने यो पार्टी एकताको लागि हो यसमा कसैको दबाव प्रेसर असफल भएर होइन पार्टी एकता जगाउनुपर्छ किनभने हामी पार्टीका कार्यकर्ता हौँ पार्टी व्यक्ति केही पनि होइन पद केही पनि होइन पद र प्रतिष्ठाका लागि हामी लडेका छैनौँ पार्टी जोगाउने कुरा हो र पार्टीले हामीलाई यहाँसम्म पुर्याएको छ पार्टीको आवश्यकता अहिले चाहिँ नि तपाईँलाई थाहा छ अहिले भर्खर चाहिँ पार्टी दर्ता निर्वाचन आमन गइसकेको छ नेकपा एमालेको एउटा चोइतिर उतातिर जाने गइसकेको छ र त्यो अवस्थामा यहाँका साथीहरूलाई एक ठाउँमा राखेर कम्तीमा बागमती प्रदेश विभाजनको पक्षमा छैन र भन्दै बागमती प्रदेशले एकताको सन्देश दिनको निमित्त मैले राजीनामा गरेको हुँ यसमा राजीनामा गरे पनि मलाई कुनै हीनता बोध पनि छैन किनभने मैले जति वर्ष काम गरेँ यो 42 महिना चन्चुन भयो र 42 महिनाको कामबाट म एकदम पूर्ण सफल छु मलाई कुनै मलाई काम गर्न नसकेकोमा सकिनँ भन्ने मलाई लाग्दैन यो प्रतिकूलताको बीचमा यो सरकारले जति काम गरेको छ मलाई लाग्छ यतिको काम कुनै पनि सरकारले यो छोटो अवधिमा यो प्रतिकूलताको बीचमा अभावै अभावको बीचमा बसेर काम जति गर्न सक्यो म त्यसमा सन्तुष्ट छु 3.5 वर्षको कार्यकालमा विकासमा ध्यान दिएको भन्दै राजीनामा दिँदा कुनै दुःख नलागेको र आफूले कसैको पनि दबावमा राजीनामा नदिएको स्पष्ट पारे आफ्नो कार्यकालमा अन्य प्रदेशमा भन्दा धेरै काम गरेको भन्दै अब पनि एमालेकी सरकार बन्ने उनको भनाइ छ र मलाई लाग्छ इमान्दारीका साथ काम गरिएको छ मेहनत गरिएको छ होइन 3.5 वर्ष जसरी मैले आफ्नो इमेजलाई बचाएर राखेको छु र अबका दिनमा मैले उहाँहरूलाई अष्टलक्ष्मी साक्य हाम्रो नेता पनि हुनुहुन्छ परिस्थितिले हिजो हामी फरक फरक थियौँ होला एउटै पार्टीमा भए पनि फरक अलिकति दृष्टिकोणमा केही फरक थियो तर अहिले जब उहाँले यो पार्टी विभाजनको गर्नु हुँदैन र पार्टी एकताको पक्षमा पार्टी राख्नुपर्छ पार्टीलाई एकताबद्ध बनाएर राख्नुपर्छ भन्ने अभियानमा उहाँ लाग्नुभयो र अहिले माधव नेपाल पक्ष पार्टी फोरेर जाने अवस्थामा पनि उहाँले त्यतापट्टि नलागेर यतातिर आएर जुन पार्टी बचाउनको निम्ति अभियान गर्नुभयो त्यसका निमित्त उहाँलाई हार्दिक शुभकामना सफल हुँदै सफलताको कामना गर्दै उहाँले जुन चाहिँ नि पार्टीका एकताका पक्षमा लाग्नुभयो त्यसकै लागि मैले उहाँलाई यो चाहिँ जिम्मेवारी दिएको र उहाँको कार्यकाल सफल होस् भन्ने शुभकामना आफू केपी ओली विरोधी पनि होइन र माधव नेपालको विरोधी पनि नभएको बताउँदै हरेक चुनौतीको सामना गर्दै लोकतन्त्र बलियो बनाउन र पार्टी एकताको प्रयासलाई संस्थागत गर्न लागि पर्ने एमाले बागमती प्रदेश संसदीय दलकी नेत्री अष्टलक्ष्मी साक्यको भनाइ छ आजको परिस्थितिमा चाहिँ मैले अहिले चुनौतीलाई सामना गाह्रो छ होइन जटिलता छ अप्ठ्यारो छ अब कति मैले अब आँट गरिरहँदाखेरि पनि कति म सफल हुन्छु थाहा छैन तर सबैको सहयोग पायो भने चाहिँ यो एउटा प्रयासलाई चाहिँ संस्थागत गरेर बलियो बनाएर लान सक्छौँ र मुलुकको चाहिँ लोकतन्त्र यसले चाहिँ मुलुकको लोकतन्त्रलाई बचाउनको लागि
राजनीतिक दलभित्र द्वन्द मात्रै होइन, द्वन्द मात्रै होइन, एकता कायम गर्नुपर्छ। लोकतन्त्रलाई बलियो बनाउने हो भने तपाईँले राजनीतिक दलभित्र एकता नगरेर हुन्छ? यो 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 एउटा चाहिँ नि सन्देश दिनुको लागि पनि हो, यो अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता होइन। म केपी ओलीको विरोधी पनि होइन, माथम नेपालको विरोधी पनि होइन। यो यहाँसम्म आइपुग्दाखेरि मैले भने नि यहाँसम्म आइपुग्दाखेरि उहाँहरूले पनि सहयोग पनि गर्नुभएको छ होइन, साथ पनि दिनुभएको छ यो तहसम्म आइपुग्दाखेरि। त्यसो भएको हुनाले मैले भने नि उहाँहरूलाई चाहिँ नि केही कमी कमजोरीहरू भए होइन त्यसलाई सच्याउँदै होलीको दिनमा, होलीको दिनमा चाहिँ नि हामी मिलेरै जानुपर्छ है, एकजुट भएरै जानुपर्छ। मैले अघि भने नि इतिहास हाम्रो कम्युनिस्ट आन्दोलनको इतिहास भनेको फुटेर जुटेको इतिहास, 54 सालको इतिहास है त, 54 सालमा चाहिँ फुटेर पनि फेरि जुटेको इतिहास छ, तर नोक्सान त भयो होइन। त्यसो भएको हुनाले चाहिँ यो सन्देश छ नि, यो शिक्षा लिने कि नलिने, यो ढङ्गले जाने कि नजाने भन्ने कुराहरू चाहिँ, र खुला खुलस्त हुनुपर्छ भन्छु म। सङ्कीर्णताले चल्दैन, खुला खुलस्त हुनुपर्छ, अन्याय कसैलाई गर्नु हुँदैन होइन, न्याय दिनुपर्छ र सबैलाई चाहिँ स्थान दिनुपर्छ, अवसर दिनुपर्छ, यो चाहिँ मान्यता हो, मिलाउने आधार चाहिँ यही हो। त्यस डोरमणि पौडेल सरले चाहिँ आफैले प्रस्ताव गर्नुभयो तपाईँ? प्रस्ताव गर्नु हाम्रो समझदारी चाहिँ नि उहाँ अस्तिदेखि पनि तयार हुनुहुन्थ्यो, यदि परिस्थिति यस्तै आइपऱ्यो भने बड कुरा ठुलो कुरा होइन नि त, एकताको कुरा ठुलो परिस्थिति यहाँ चाहिँ नि सङ्कीर्णताले मात्रै हो है द्वन्द सिर्जना हुने कुराहरू होइन, अन्याय भयो भने द्वन्द सिर्जना हुन्छ, बुझ्नु भने अन्याय भयो भने द्वन्द सिर्जना हुन्छ, सङ्कीर्णताले द्वन्द सिर्जना हुन्छ। त्यसो भएको हुनाले मनलाई फराकिलो बनाउने है र सकारात्मक सोच राख्ने सबैलाई चाहिँ यो भयो भने चाहिँ द्वन्द सिर्जना हुन्छ। एमाले बागमती प्रदेश संसदीय दलको नेता र मुख्यमन्त्री हेरफेरको घटनाक्रम हेर्दा एकाएक भएको जस्तै देखिए पनि पूर्व तयारीकै अवस्थामा रहेको र विकसित राजनीतिक क्रमसँगै एमाले एक रहेको देशव्यापी रूपमा पार्टी एकताको सन्देश दिनलाई डोरमणि पौडेलले एमाले बागमती प्रदेश संसदीय दलको नेता र मुख्यमन्त्री पदबाट राजीनामा दिएको एमाले बागमती प्रदेश संसदीय दलका प्रमुख सचेतक दीपक निरौलाले बताए। अब घटनाक्रम हेर्दा चाहिँ एकाएक भयो जस्तो लाग्छ, यो वास्तवमा हामी पूर्व तयारीकै अवस्थामा थियौँ, अब केही दिनपछि गर्ने कि भन्ने लागेको थियो, तर अब यहाँ आज सबैजना जम्मा भएको अवस्थामा आजै निर्णय गरेर जाउँ भन्ने खालको कुरो पनि रह्यो र राजनीतिक घटनाक्रम केही विकसित भएर पनि गए र माधव नेपालले नयाँ पार्टी खोल्ने भन्ने जुन राजधानी सङ्घीय राजधानीमा चर्चा चल्यो त्यो चलिसकेपछि हामी बागमती प्रदेश एमालेको एकताको पक्षमा विगतदेखि लागेको हामी सबै तपाईँहरू सबैलाई जानकारी नै छ, यसको आधारमा आजै एउटा सन्देश दिउँ भन्ने कुरोमा हामी सबै मान्यले निष्कर्षमा पुग्यौँ। त्यसको आधारमा नै आज मान्य मुख्यमन्त्री द्रौपदी मुर्मूले संसद दलको बैठक बोलाउनु भएको थियो र त्यो दलको बैठकमा उहाँले नै पार्टी उपाध्यक्ष मान्य अश्विनी साकेलाई चाहिँ दलको नेताको रूपमा प्रस्ताव गर्नुभयो र उपस्थित सम्पूर्ण मान्यहरूले चाहिँ यसको समर्थन गर्नुभयो र हामीले दलको नेतामा उहाँलाई चयन गरेका हौँ। भनेपछि एक यहाँ चाहिँ बागमती प्रदेशमा नेकपा एमाले एक छ भन्ने सन्देश हो यो? बागमती प्रदेशमा एक छ भन्ने त हो नै, तर हामी के चाहन्छौँ देशैभरि एमालेको एकता अहिलेको आवश्यकता हो, एमालेका नेता कार्यकर्ता विभाजनको पक्षमा उभिनु हुँदैन भन्ने कुरो देशव्यापी रूपमा सन्देश जाओस् भन्नका लागि हामीले चाहिँ आज नै मुख्यमन्त्री द्रौपदी पौडेलले आफू दलको नेताबाट हटेर पार्टी उपाध्यक्षलाई दलको नेता बनाउनु भएको। त्यस्तै मुख्यमन्त्रीबाट पौडेलले राजीनामा दिएसँगै एमाले आफ्नो दलको नेता अष्टलक्ष्मी साक्यलाई छानेको प्रदेश प्रमुख प्रसाईलाई जानकारी गराएसँगै साक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति हुने उनको भनाइ छ। आजै मुख्यमन्त्री द्रौपदी पौडेलको अध्यक्षताको अन्तिम क्याबिनेट बैठक बस्नेछ र त्यो बैठकबाट उहाँले आफ्नो राजीनामा प्रदेश प्रमुखलाई बुझाउनुहुनेछ र प्रदेश प्रमुखलाई राजीनामा बुझाए सँगसँगै हाम्रो दलको नेताको रूपमा चाहिँ अष्टमशी साक्य छानिएको औपचारिक जानकारी गराइनेछ। संसदमा चाहिँ हामीले औपचारिक जानकारी गराइसकेका छौँ दलको नेता छानेको, अब क्याबिनेट बैठक पश्चात यो निर्णय चाहिँ हामी प्रदेश प्रमुखलाई जानकारी गराउनेछ र आज नै अष्टलक्ष्मी साक्यलाई चाहिँ मुख्यमन्त्रीको रूपमा नियुक्ति गरिनेछ। एमालेको माधव पक्ष र ओली पक्ष दलगत हिसाबले एउटै भएकाले पौडेलको सत्ता टिकिरहेको थियो। यसअघि पनि बारम्बार पौडेललाई मुख्यमन्त्रीबाट राजीनामा दिन एमालेकै माधव पक्षका सांसदहरूले माग गर्दै आएका थिए। आफ्नो 5 वर्षको कार्यकाल सकिन 1.5 वर्ष बाँकी रहेको अवस्थामा नेकपा एमालेको राष्ट्रिय राजनीतिमा आएको फुटको कारण पौडेलले बागमती प्रदेशको मुख्यमन्त्रीबाट राजीनामा दिएका हुन्।
पार्टी विभाजनको विपक्षमा उभिएकी साक्यलाई मुख्यमन्त्री बनाउने गरी दलको नेता बनाइएको हो। साक्यलाई मुख्यमन्त्री बनाउन एमाले बागमती प्रदेश संसदीय दल एकमत रहेको बताइएको छ। संघीय सरकारले सिफारिस गरेको राजनैतिक दल ऐन संशोधन अध्यादेशको बागमती प्रदेश सभामा विरोध भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निकट सांसदहरूले अध्यादेशको विरोध गरेका हुन्। प्रदेशसभामा सत्ता पक्षका सांसदहरूले विरोध गरेका छन्। सभाको शून्य समयमा सदस्यहरूले पार्टी फुटाउने अध्यादेश स्वीकृत गर्न नहुने भन्दै ध्यानाकर्षण समेत गराएका छन्। सदस्यहरूले अफगानिस्तानमा फँसेका नेपालीहरूको उद्धार गर्न पनि ध्यानाकर्षण गराएका थिए। हिजो हाम्रो संविधानले व्यवस्था गरेको, संविधानले प्रक्रिया गरेको, कुनै पनि दलले कुनै पनि सरकारको चाहिँ स्वतन्त्रपूर्वक जुन चाहिँ आम जुलुस गर्न पाउने चाहिँ संवैधानिक हक अधिकार छ, त्यसको कुण्ठित हुने गर्दै जुन चाहिँ हाम्रो चाहिँ भारतीय सङ्गठनका मा चाहिँ हिजो अध्यादेशको विरुद्धमा निकालिएको जुलुसमाथि जुन खालको चाहिँ पुलिसको हस्तक्षेप हो, त्यसको म पूर्ण घोषणा गर्दछु। र त्यस्ता खालको चाहिँ स्वतन्त्रपूर्वकले संविधानको अधिकार गरेको प्रयोगलाई तपाईँको त्यस्तो हस्तक्षेप काम गर्न नगरियोस्। यो भजन मण्डली हुनु हुँदैन। असत कुरा असत भन्नपर्छ, सत्य कुरा सत्य भन्नपर्छ। केपी ओलीले त कतिसम्म भयो भन्नुहुन्छ भने हिटलरले भालेको भुत्ला तानेको ताने हिटलर त नाङ्गै भयो, भाले त नाङ्गै भयो, तैपनि खान खोजिरहेछ। भुत्लै छैन एउटा नि, त्यसले भुत्ला उखाल्न नि छोडेको छैन। त्यतिसम्म हुन हुँदैन। तपाईँहरूले जस्तो एउटा मान्छेले एउटा महानवीय हुनुहुन्छ, तपाईँहरूले भन्न जरुरी छ कि यो गलत बाटो हो, यो गलत बाटो नगर्नुहोस्। प्रदेशको माथात पर्ने र प्रदेशभित्रका सबै सहकारीको संयन्त्र बनाएर नियमन गरोस् भन्ने कुरा म प्रदेश सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै सिभिल सहकारीका सञ्चालकहरूलाई कारवाहीको दायरामा ल्याई सर्वसाधारणको रकम वसुली गराउन पनि म प्रदेश सरकारले पहल कदमी लियोस् भन्नेतर्फ म ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो अर्थ तथा विकास समितिको वार्षिक प्रतिवेदन तयार गर्ने उपसमिति बनाएकोमा म पनि सदस्यमा थिएँ, तर एकचोटि पनि मिटिङ राखेको छैन। त्यो वार्षिक प्रतिवेदन कसले र कसरी तयार गरियो, सम्बन्धितलाई म यो सभामुख मार्फत प्रश्न राख्न चाहन्छु। एकचोटि पनि मिटिङ नराखिकन हाम्रो यो वार्षिक प्रतिवेदन कसरी तयारी भयो? म त्यही अर्थ समितिमा पनि छु र उपसमितिमा पनि छु, तैपनि एकचोटि पनि मिटिङ नराखिकन यो प्रतिवेदन प्रस्तुत गरेकोमा म घोर विरोध गर्न चाहन्छु। यहाँको यातायातलाई सहज पार्नेतर्फ तपाईँ लाग्नुहोस्, न कि बाइपास बनाएर यसको चाहिँ अल्पकालीन समाधानतिर लाग्नुभयो भने हेटौँडा राजधानीको रूपमा सभामानित भएर अथवा त्यो सुहाउँदो भएर रहन सक्दैन। त्यस कारणले मेरो स्वार्थमा के धक्का लाग्छ भन्ने कुरालाई ध्यानमा राख्ने होइन, तपाईँलाई सचेतपूर्वक यो सहरलाई सुन्दर बनाउनको लागि सडक विस्तारमा यहाँको सरकारको ध्यान जाओस्। यो कठिन कुरा हो, तर अगाडि जानुको विकल्प छैन। बिना डाटा बिना तयारी यहाँ प्रस्तुत हुने मान्य मन्त्रीज्यूले पदमा रहिरहन त्यति सान्दर्भिक देख्दैन। त्यसको लागि त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूको राजीनामा माग्न चाहन्छु। र यस्तै गरेर म अझै पनि यो विपदको सिन्धुपाल्चोक लगायत प्रदेशका विभिन्न जिल्लाहरूमा भइरहेको विपदहरूमा प्रदेश सरकार पुनः यसमा संवेदनशील बनोस्। यस्तै सभामा नियमावली संशोधन मस्यौदा समिति गठन भएको छ। मङ्गलबारको बैठकले 13 सदस्यीय मस्यौदा समिति गठन गरेको हो। समिति गठन सम्बन्धी प्रस्ताव सभामा नेकपा एमालेकी सांसद जुनेली माया श्रेष्ठले गरेकी थिइन्। श्रेष्ठको प्रस्तावलाई प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र विवेकशील साझाले पनि समर्थन गरेका थिए। माओवादी केन्द्रका सचेतक बुद्धिमान माझी, काङ्ग्रेसका सन्त प्रजा, विवेकशील साझा पार्टीका विराज भक्त श्रेष्ठ र एमालेका बद्री मैनालीले समर्थन गरेका हुन्। यस्तै नियमावलीको प्रस्तावना र विभिन्न नियममा रहेका प्रदेशको नम्बरलाई नामले प्रतिस्थापन गर्न, मत विभाजनका क्रममा मत दिन्न भन्ने विकल्प थप गर्न नियमावली संशोधन गर्न लागिएको हो।
बागमती प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता शालिकराम जमर कटेलले राजनैतिक दल सम्बन्धी अध्यादेशको विरुद्ध आगो बाल्न अनुरोध गरेका छन्। आज प्रदेश सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेका जमर कटेलले राजनैतिक दल सम्बन्धी अत्यादेश चित्त नबुझ्नेलाई आगो बाल्न चुनौती दिएका हुन्। उहाँलाई थुप्रै अप्सन पनि थियो कुन अप्सनमा जाने भन्ने, पार्टी भित्रैबाट सरकारको नेतृत्व बन्न सक्ने विकल्प थिएन हामीसँग, नेकपाको सरकार जोगाउँ भन्ने विकल्प थिएन, पार्टी जोगाउँ भन्ने विकल्प थिएन उहाँसँग। अहिले अध्यादेश आयो, पार्टी फुटाउने भए, अहिले हामी चिच्याइरहेका छौँ, आन्दोलन गर्छौँ, आगो लाउँछौँ। म भन्छु लाउनुहोस् आगो, एकदम राम्रो हुन्छ, त्यसले एकदम ठिक गर्छ, गर्नै पर्छ, तपाईँहरूले गर्नुहोस्। नेकपा विभाजित भइसकेपछि तपाईँहरूलाई लाग्थ्यो जुन इस्युमा नेकपा विभाजित भएर एमाले र माओवादी बन्यो त्यही इस्युमा माधव कमरेडको सङ्घर्ष हो। यदि माधव नेपाल र केपी ओलीको एकता हुन्छ भने माओवादीको एकता किन हुन सक्दैन? राजनीति आधार के हो हाम्रो सङ्घर्षको? मैले यो बिचमा हामीले त शुभकामना दिएको हो, हाम्रो आदरणीय अष्टकमरेड यहीँ हुनुहुन्छ, उहाँ थाई समितिको सदस्य, 24 गते पेरिस डाँडाबाट छोड्दाखेरि अदालतको निर्णयको सम्मान गरौँ, तर केपी ओली प्रवृत्तिको विरुद्ध आफ्नो ठाउँमा बसेर सङ्घर्ष गरौँ, लडौँ, यो प्रवृत्तिलाई परास्त गरौँ भनेर छुट्टिएको हो। राजनीति मुद्दा मुख्य हो, राजनीति मुद्दा मुख्य भइसकेपछि स्वाभाविक ढङ्गले पार्टीहरू विभाजित हुन्छन्। त्यसैले अहिले आएको अध्यादेश त्यसै ख्यालख्यालमा आएको होइन, किनभने हामीलाई यो गठबन्धन टिकाउनु छ। हिजो आएको अध्यादेश त्यो रमाइलोको लागि, बदला लिनको लागि, खबरदार मलाई झोक चलायो भने मैले के गरिदिन्छु हेर भनेर आएको थियो, धम्क्याउनको निम्ति आएको थियो, त्यसको कुनै जग थिएन, त्यो अध्यादेशको कुनै जग थियो, आवश्यक थियो त्यतिखेर? जोसँग तपाईँको चाहिँ बहुमतको सरकार छ, झन्नै दुई तिहाई नजिकको बहुमतको सरकार छ, कसैले सरकार बदल्न सक्दैन, त्यो बेलामा के आवश्यक थियो अध्यादेश? किन ल्याउनु पर्ने थियो अध्यादेश? त्यो अध्यादेश ठिक थिएन, त्यसलाई फिर्ता गराउनु पर्छ भनेर पार्टीभित्र हामी लड्यौँ, विभिन्न ठाउँमा सङ्घर्ष भयो, त्यो फिर्ता भयो, ठिकै भएको थियो। तर अहिले यो गठबन्धन जोगाउनु छ, यो गठबन्धन जोगाएर यो संविधान जोगाउनु छ, यो व्यवस्था जोगाउनु छ, हाम्रो राष्ट्रियता जोगाउनु छ। त्यसैले अहिले आएको अध्यादेश ठिक छ, अहिले आएको अध्यादेशले संविधानको रक्षा गर्छ, अहिले आएको अध्यादेश बदला लिनलाई आएको होइन, अहिले आएको अध्यादेशको हामीले विरोध गर्नपर्ने जरुरी छैन, यो नियमित प्रक्रिया हो। त्यसैले अहिले अध्यादेश आयो भनेर उफ्रिनुभन्दा अध्यादेश आउने वातावरण कसरी बन्यो, अध्यादेश किन आउनु पर्यो, यो वातावरण कसले बनायो, यतातिर हामीले समीक्षा गर्नु पर्ला। असाध्यै गलत परम्पराहरू सुरुवात भए हामीले देखेका छौँ, असाध्यै धेरै विकृति र विसङ्गतिहरू केपी ओलीको सरकारको पालामा भए। त्यसैले अहिले हामी वास्तवमा देशको राजनीति एउटा ठिक ठाउँमा आएको छ, कम्तीमा अब 5 वर्ष अब बाँकी कार्यकाल यो संसद टिक्छ, यो प्रतिनिधि सभा माथिको प्रतिनिधि सभा टिक्छ, देशको राजनीति ट्र्याक बाहिर जाँदैन, समयमा स्थानीय तहको निर्वाचन हुन्छ, अब समयमा सङ्घीय संसदको निर्वाचन पनि हुन्छ। त्यसैले हामी आत्तिन पर्ने केही जरुरी छैन, सत्ताबाट बाहिरिएका साथीहरूलाई आक्रोश छ। नेता जमर कटेलले सङ्घीय सरकारले ल्याएको अध्यादेश 5 दलीय गठबन्धन टिकाउन ल्याएको बताए। यसै गरी नेता जमर कटेलले उनले आफू मन्त्री हुने बेलामा प्रदेश सरकारले धेरै राम्रो काम गरेको र सरकारबाट आफू बाहिरिएपछि सरकारले केही काम गर्न नसकेको समेत बताएका थिए। आन्तरिक मामिला मन्त्रीले बोल्दाखेरि सङ्घीय सरकारको आलोचना सुरु गर्नुभयो उहाँले, अन्तमा यसरी सरकार चल्दैन। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो पार्टीभित्र राख्नुहोस्, पार्टी कमिटीमा गएर तपाईँ विरोध गर्नु सरकारको, तर तपाईँ सरकारको कुर्सीमा बसेर, सत्ता पक्षको कुर्सीमा बसेर सङ्घीय सरकारको विरोध रोस्टमबाट नगर्नुहोस्, यो संस्कार होइन। यो संस्कारको सुरुवात हामीले गर्नु हुँदैन, मान्यहरूले गर्नुहुन्छ ठिकै छ,
तर सरकारको कुर्सीमा बसेर सरकारको रोमा बसेर मन्त्री आएर त्यसरी विरोध गर्नु हुँदैन, यो संस्कार होइन। किनभने तपाईँ त्यहाँ संवादमा जानुपर्छ, तपाईँ त्यहाँ छलफलमा जानुपर्छ। मुख्यमन्त्रीज्यू मुख्यमन्त्री नै हो, अहिले पनि छ, समिति छ, अहिले पनि प्रधानमन्त्रीको अध्यक्षताको समिति छ, सबै मुख्यमन्त्रीज्यूहरू भएको। जानुस् गएर कुरा राख्नुहोस्, हामी सहयोग गर्छौँ, आउनुहोस्। त्यसैले सरकार सरकार हो, त्यो दायित्वबाट तपाईँहरू नभाग्नुहोस्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा बुधबार राष्ट्रपति भण्डारीले राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेकी हुन्। यसअघि मंगलबार बसेको मन्त्री परिषद बैठकले दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर राजनैतिक दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याउने निर्णय गरेको थियो। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै, भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्, नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो स्याटेलाइट टेलिभिजन नेशनल गोल्ड टेलिभिजन।